नमस्कार नानी बाबुहरू, हामीले आज चाहिँ एसईई क्वेसन नम्बर 24 मा आउने 5 मार्क्ससँग रिलेटेड क्वेसनहरूलाई नानी बाबुहरूको अगाडि लिएर आएका छौँ र हामी आज यहीसँग रिलेटेड क्वेसनहरू कसरी गर्ने, कसरी सल्भ गर्ने, हैन, कस्तो खालका क्वेसनहरू आउँछ अनि यसलाई चाहिँ कसरी चाहिँ सल्भ गर्न सजिलो हुन्छ भन्ने विषयमा नै नानी बाबुहरू हामी छलफल गर्नेछौँ र आज यससँग रिलेटेड नलेजहरू लिनेछौँ र यसमा चाहिँ हामी आएका जिज्ञासाहरू केही क्वेसनहरू छन् भने पक्कै पनि खुलस्त भएर नानी बाबुहरूले सोध्नुहुनेछ र त्यसलाई भरपुर मैले चाहिँ सोल्युसन गर्न, बुझाउन चाहिँ खोज्ने छु भन्ने प्रतिज्ञाका साथ नानी बाबुहरूलाई मैले यो क्वेसन सुरु गरेँ। एसईई क्वेसन नम्बर 24 मा चाहिँ दुई खालका क्वेसन आउँछ नानी बाबुहरू। एउटा फ्रम ट्रायंगल एन्ड प्यारालेलोग्राम, यसको एरिया ट्रायंगल एन्ड प्यारालेलोग्रामसँग रिलेटेड। दोस्रो सर्कलसँग रिलेटेड। यो चाहिँ नानी बाबुहरूलाई मैले अगाडि थ्योरम पढाउँदा पनि एकचोटि भनेको थिएँ, फेरि रिपिट गरेँ है। तपाईँहरूलाई के हुन्छ भने एसई क्वेसन नम्बर 16 र 24 चाहिँ अरमा हुन्छ। भनेको मतलब 16 बाट चाहिँ यो एक नम्बरको ट्रायंगल र प्यारालेलोग्राम आयो भनेदेखि 24 मा सर्कल आउँछ है। अनि 16 मा चाहिँ सर्कल आयो भनेदेखि 24 मा चाहिँ ट्रायंगल एन्ड प्यारालेलोग्राम आउँछ। यस्तो हुन्छ, अरमा हुन्छ। सो आज हामी अब सम्भवतः एउटासँग रिलेटेड क्वेसनहरू गर्छौँ र बाँकी फेरि अर्को च्याप्टरमा, अर्को समयमा फेरि त्यसलाई पनि लिएर आउनेछौँ है त। सो यति भन्दै नानी बाबुहरू, मैले एसई क्वेसन नम्बर 24 लाई सुरु गरेँ। त्योभन्दा अगाडि नानी बाबुहरूसँग थोरै नलेज चाहिँ हुनुपर्छ है। थोरै नलेज भनेको केसँग रिलेटेड भन्दाखेरि थ्योरमसँग रिलेटेड। हामीलाई भित्री थ्योरम भनेको, इन थ्योरम भनेको चाहिँ तपाईँले हामीले बुकमा जुन पढिरहेछौँ, सैद्धान्तिक साध्यहरू भनेर, प्रयोगात्मक साध्यहरू भनेर जुन बुकको नलेज लिएका छौँ त्योसँग रिलेटेडलाई इन थ्योरम भन्यो। अनि त्यही कुराहरू, त्यसकै प्रोपर्टिजहरू, त्यसकै चाहिँ अरू थ्योरमहरू, साध्य उपसाध्यहरू चाहिँ युज गरेर यहाँ हामीले चाहिँ दिएका फिगरहरूलाई प्रुभ गर्छौँ भनेदेखि त्यसलाई चाहिँ आउट थ्योरम भनिन्छ है त। त्यही हो प्रोसेस, एउटै हो तरिका गर्ने, गिभन टु प्रुभ, कन्स्ट्रक्सन, सबै प्रोसेस एउटै हुन्छ। तर त्यसलाई कसरी देखाउने भन्ने कुरो चाहिँ यहाँ आउँछ। मैले नानी बाबुहरूलाई क्वेसन वाइज केही क्वेसनहरू यहाँ देखाउन गएँ। पहिलो क्वेसन मैले टिपाएँ नानी बाबुहरूलाई, क्वेसन नम्बर 1। ओके, यहाँबाट सुरु गरेँ। स्पेस लेखेर जाने, ठिक छ। क्वेसन नम्बर 1 है, मैले यहीँबाट सुरु गरेँ नानी बाबु, मसित सानो प्लेस भएकोले। क्वेसन नम्बर 1 यहाँबाट गर्दाखेरि अलिकति बढी स्पेस हुन्छ। त्रिभुज एबिसीमा दुईवटा मध्यिकाहरू, त्रिभुज एबिसीमा दुईवटा मध्यिकाहरू, त्रिभुज एबिसीमा दुईवटा मध्यिकाहरू बीई र सीडी, मध्यिकाहरू बीई र सीडी बिन्दु ओ मा काटिएका छन्। बिन्दु ओ मा काटिएका छन्। मैले अलिक अगाडिबाटै लेखेँ, हामीसित ठाउँ छैन। काटिएका छन्, बिन्दु ओ मा काटिएका छन्। प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस् प्रमाणित गर्नुहोस् ट्रायंगल एबीओसी को क्षेत्रफल, ट्रायंगल बीओसी को क्षेत्रफल बराबर, ट्रायंगल बीओसी को क्षेत्रफल बराबर चतुर्भुज एडीओसी को क्षेत्रफल। चतुर्भुज एडीओसी ओई को क्षेत्रफल, चतुर्भुज एडीओई को क्षेत्रफल। ओके, अब हामी यसलाई इङ्ग्लिसमा हौँ। इन द गिवन ट्रायंगल, in the given triangle ABC
In the given triangle ABC, two median BE and CD, two median BE and CD intersect at O. Prove that area of triangle BOC equal to area of quadrilateral ADO. अब हामी फिगर यसले फिगर दिएको छ, हामी फिगर बनाऊ। ट्रायंगल एबीसी हामीलाई दिएको छ, एबीसी ट्रायंगल दिएको छ, जसमा दुईवटा मेडियनहरू बीई र सीडी दिएको छ, बीई र सीडी दिएको छ, जुन ओमा काटेको छ। हामीलाई के भनेको छ त चित्रले भन्दाखेरि, दिएको चित्रमा हामी चित्र बनाऊ, क्वेशन बुझौँ, त्यसपछि हामी सल्भ गरौँला। चित्रमा त्रिभुज एबीसी मा दुईवटा मध्यिकाहरू बीई र सीडी बिन्दु ओमा काटिएका छन्। प्रमाणित गर्नुहोस् ट्रायंगल बीओसी को क्षेत्रफल बराबर चतुर्भुज एडीओई को क्षेत्रफल। इन द गिवन ट्रायंगल एबीसी, टू मेडियन बीई एंड सीडी इंटरसेक्ट एट ओ। Prove that the area of triangle BOC equal to area of quadrilateral ADOE. Area of quadrilateral ADOE. अब हामी त्यो दुईटालाई चाहिँ एउटा कलर लगाउँ है। हामीले यो हेर त ADOE, यो र के छ अर्को ट्रायंगल BOC हेर्नुस् त, यो ल यो दुईटा कलर गरेको भागलाई हामीले प्रमाणित गर्नुपर्छ। मैले ओलाई यतापट्टि लेखेँ ल, बुझ्नको लागि यही हो पार्ट चाहिँ। यो छाया गरेको दुईवटा भागहरूलाई बराबर देखाउनु पर्यो हामीले, ठिक छ। माथिको भाग र तलको भागलाई कसरी बराबर देख्ने, त्योभन्दा अगाडि मैले नानी बाबुलाई यहाँ एउटा वर्ड युज भएको छ मेडियन। के हो सर यो मेडियन भन्ने कुरा नानी बाबुलाई होला। जस्तै मसित यहाँ एबीसी छ भने यहाँ बीई छ नि, यो बीईले तपाईँहरूलाई के गर्छ भन्दाखेरि यो पार्ट र यो पार्ट इक्वल बनाइदिन्छ। यो मेडियन भनेको कुनै पनि त्रिभुजको शीर्षबिन्दुबाट त्यसको अगाडिको सामान्य भुजाको मध्यबिन्दु जोड्ने रेखालाई मेडियन भन्छ। मध्यबिन्दु जोड्ने रेखालाई के भन्छ, मध्यिका भनिन्छ। त्यो मध्यिकाले दिएको ट्रायंगललाई के गर्छ, बाइसेक्ट गरिदिन्छ, टु हाफमा लैजान्छ है। यो जान्नु पर्यो पहिलो कुरोमा नानी बाबुले। यो जानिसकेपछि हामी अगाडि जान्छौँ है। यति जानियो, यति गऱ्यौँ। अब हामीले कसरी प्रमाणित गर्ने, यसको प्रोसेस के छ पक्कै पनि नानी बाबुले सम्झिसक्नु भएको छ। सैद्धान्तिक प्रमाणित नै हो। हामीलाई के छ सबै कुरो स्टेप वाइज लेखौँ है त। पहिलो केसमा हामीले गिवन 1 नम्बर लेख्यौँ ल। स्टेप गिवनमा हामीले के लेख्ने गरेको छ, एकदमै सजिलो। आउट थ्योरममा चाहिँ नानी बाबु क्वेसनले जे दिएको छ सर्र सार दिने। त्यो क्वेसनमा के भनेको छ तपाईँहरूले हेर्नुहोस् त, त्रिभुज एबीसीमा दुईवटा मध्यिकाहरू बी र सीडी बिन्दु ओमा काटिएका छन्, यहीँसम्म सार दिने हो ट्याक्कै। त्यसले जे जे भनेको छ त्यही प्रमाणित गर्नुहोस्, सार्न पाइएन तपाईँले। यहाँसम्म जे जे दिएको छ त्यही सार्ने। हेर्नुहोस् त अब मैले के लेखेँ, इन द गिवन ट्रायंगल, हेर त, इन द ट्रायंगल एबीसी टू मेडियन बीई एंड सीडी इंटरसेक्ट एट ओ। मैले टक्कै पुरै सारेँ। अब नानी बाबुहरू नेपालीमा नि सबै नानी बाबुले त्यही सार्न सक्नुहुन्छ, यो सर सार्ने हो। नभए तपाईँहरूलाई मैले सार्दिएँ त्रिभुज, हेर्नुहोस् त, एबीसीमा दुईवटा मध्यिकाहरू बीई र सीडी बिन्दु ओमा काटिएको
सिद्धि गिभन कति सजिलो छ हेर्नुहोस् त। सेकेन्ड नम्बरमा जहिले तपाईँ हामीले टु प्रुभ गर्ने गरेका छौँ भनेको यो गिभन भनेको थाहा दिएको, टु प्रुभ भनेको प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्ने के छ त्यहाँ जे भनेको छ त्यही हेर्नु न के प्रुभ गरेर छ देन प्रमाणित गर्नुहोस्। उसैले भनेको छ नि देन प्रुभ द्याट के दिएको छ त एरिया अफ ट्रायंगल बीओसी बराबर एरिया अफ क्वाड्रिलेटरल एडीओई। ल यसरी भनेको त्रिभुज बीओसी को क्षेत्रफल गरेर चतुर्भुज एडीओई को क्षेत्रफल। कन्स्ट्रक्सन केही चाहिन्छ हामीलाई यो चित्रमा कन्स्ट्रक्सन चाहिँदैन त्यसले मैले कन्स्ट्रक्सन केस लेखिनँ। तेस्रो नम्बरमा प्रुफ प्रमाण है त। प्रमाणहरुमा हामीले कसरी गर्ने रहेछ याद गर्नुस् त। प्रुफमा सिरियल नम्बर, स्टेटमेन्ट, फेरि सिरियल नम्बर, रिजन्स। ल एक नम्बरमा के गर्ने त अब के गरी चाहिँ हामीले यसलाई प्रमाणित गर्न सक्छौँ एकदम सजिलो तरिकाले थोरै दिमाग लगाउने है दायाँ के पनि नगर्नु होला। अब यहाँ हामीले थोरै कन्स्ट्रक्सन गरेरै देखाउँदा पनि सकिन्छ। कन्स्ट्रक्सन गऱ्यो भने सजिलो हुन्छ कि एकचोटि पक्नुहोस् है म त्यो तरिकाले हेरिदिन्छु तपाईँलाई सजिलो हुने तरिकाले। त्यो ट्रायंगल र त्यो ट्रायंगल सिधै इक्वल देखाइदिनुहोस्। त्यो र त्यो इक्वल भयो, त्यो र त्यो इक्वल भइसकेपछि होइन यसो गर्नुहोस् तपाईँहरू कन्स्ट्रक्सनबाटै गर्दाखेरि अलिकति सजिलो त्यहाँ एउटा कन्स्ट्रक्सन गर्दाखेरि चाँडो आउने भयो र यस्तै अर्को एउटा क्वेसन पनि हामीले प्रुफ गर्न सक्ने भयौँ। दुईवटा क्वेसन आउँछ यहाँ अर्को पनि यही क्वेसनसँग इन्टररिलेटेड भएर क्वेसन आउँछ त्यो पनि म तपाईँहरूलाई सिकाइदिनेछु। कन्स्ट्रक्सन रचना के गर्ने त रचना अलिकति सजिलो बनाउनको लागि यो गरेको है। मेडियन भनिसकेपछि तपाईँलाई हेर्नुहोस् है मैले यसलाई मेटेँ ल। अब यहाँ मेडियन भनेपछि चाहिँ हाम्रो दिमाग के लागोस् त भन्दाखेरि हेर त मैले तपाईँलाई यो बुझ्नको लागि यो सजिलो हुने भयो। जस्तै एबिसी यो पनि मिड पोइन्ट हो मेडियन भने त अर्को भुजाको मिड पोइन्ट नगर्दा यो पनि मिड पोइन्ट हो नि त। यो दुईटा रेखा जोड्दाखेरि के हुन्छ अब हामीले एउटा थ्योरम पढाएको छ क्लासमा सम्झिनुहोस् त। A line joining the midpoint of the two sides of a triangle is parallel to third side and half of the third side भनेको कुनै त्रिभुजको दुईवटा मध्यबिन्दुहरू जोड्दा बन्ने रेखा तेस्रो रेखासँग समानान्तर हुन्छ र तेस्रो रेखाको आधा हुन्छ भन्न पढाएको छ। हामीले यो समानान्तर हुने बित्तिकै कति छिटो एन्सर निकाल्न सक्छौँ भन्दाखेरि यहाँ यसरी एउटा ट्रायंगल गएको छ, यहाँ यसरी एउटा ट्रायंगल गएको छ, सक्छ नि। भनेपछि यो ट्रायंगल र माथिको ट्रायंगल इक्वल हुन्छ के हुँदैन। यो ट्रायंगल र हेर त मैले भनेको हेर्नुहोस् है यो ट्रायंगल दुईटै तरिकाले देखाउन सकिन्छ। अब ठुलो ट्रायंगल देखाए मिल्छ, सानो ट्रायंगल देखाए मिल्छ है। यो ठुलो ट्रायंगल र यताको ठुलो ट्रायंगल इक्वल देखाए पनि भयो यो ट्रायंगल यो ट्रायंगल। अर्को तरिका चाहिँ हामीले यो मात्रै पार्ट हेर्नुहोस् त यति मात्रै यो ट्रायंगल र यो प्यारल लाइन छ भनेको छ नि त हैन। यतापट्टि डट डट गरेको ट्रायंगल हेर त यो दुईटा ट्रायंगल इक्वल भएको हैन। यो दुईटा ट्रायंगल इक्वल भइसकेपछि अब हामीले के गर्छौँ यो पार्ट चाहिँ दुईटैबाट घटाइदिन्छौँ। यो घटाउँदाखेरि के बाँकी रह्यो हेर त यताको यो र यो इक्वल भयो, यो र यो इक्वल भइसकेपछि के गर्छौँ हामीले याद गर्नुहोस् है। अनि यो ठुलो ट्रायंगलबाट तलको पार्ट इक्वल हुन्छ, यो ठुलो ट्रायंगलले माथिको पार्ट पनि इक्वल गराइदिन्छ। माथिको पार्टबाट यो घटाउनुहोस् एडिओई रह्यो, तलको पार्टबाट यो घटाउनुहोस् बिओसी रह्यो। यसरी सल्भ हुन्छ प्रुफ एउटा तरिका है त। सो हामी कन्स्ट्रक्सन गर्छौँ नानी बाबु यसलाई कन्स्ट्रक्सन गराएँ मैले है। कन्स्ट्रक्सन लेट अस जोइन डी एन्ड ई सो डिई प्यारलल टु यो र यो चाहिँ समानान्तर हुन्छ। समानान्तर भएपछि के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ जोड्छौँ। अब स्टेप 4 मा प्रुफ
ओके, 1 नम्बरमा सिरियल नम्बर 1 मा हामीले के लेखौँ त यसो आइडिया लगाउनुहोस् त। ऐनकै मैले भनेको है, एरिया अफ भाइ त्यो भनिरहनु नपर्ला है, लाइन जोइनिङ त नभए एक स्टेप थपिदिउँ न, थपिदिँदा के फरक पर्छ त हेर्नु त। पहिला त्यो दुईवटा लाइनहरू प्यारलल गरिदिनु है त। लेटेस्ट जोइन डी एन्ड ई मात्र लेख्नुहोस् त्यो यहाँ प्यारलल तल देखाउँला है, त्यही प्यारलल देखाउनु लागेको मैले। डिई प्यारलल टु बिसी, रिजन लाइन जोइनिङ line joining the midpoint of two sides of triangle is parallel to third side and half of it पनि हुन्छ, त्यो हामीले पढ्दैन, हामीले त्यो मात्र चाहिएको। 2 नम्बरमा प्यारलल भएपछि एरिया अफ ट्रायंगल DEB इक्वल टु एरिया अफ ट्रायंगल DEC। हेर्नुहोस् त, DEB लेखे हुन्छ एउटै कुरो हो, केही फरक पर्दैन। DEB र DEC, ट्रायंगल DEC इक्वल भयो। रिजन के होला त, हामीले थ्योरम पढाएको छौँ नि, इन थ्योरम हेर्नु त। त्यस्तै एउटै समानान्तर रेखा र उही आधार भई बनेको त्रिभुजहरू बराबर हुन्छ भनेको छ नि त है। यो समानान्तर रेखा भयो, यो DEB भयो, यो DEC भयो, यो बेस DE भयो भनेपछि ट्रायंगल्स standing on same base and between same parallel lines. Triangle standing on same base and between same parallel lines are equal. ल 1 2 नम्बर सिद्धियो। 3 नम्बरमा अब यो दुईटा ट्रायंगल इक्वल भएछ नि नानी बाबु, हामीले यो पार्ट घटाइदिउँ त। यो दुईटै पार्ट घटाइदिँदाखेरि के बाँकी रह्यो, यो ट्रायंगल भयो है, तल घटाएको छैन, माथिको घटाउने हामीले। माथिको दुईटा ट्रायंगल यो इक्वल हो नि त, यो DEOG दुईटै पार्ट घटाइदिउँ है त। एरिया अफ ट्रायंगल DEB माइनस ट्रायंगल DOE, उतापट्टि पनि ट्रायंगल DEC माइनस ट्रायंगल DOE हो। अलिकति सरी स्पेस अलिकति मिलेन, हामीले यसलाई यतापट्टि देखाउनुहोस् ल। 3 नम्बरमा है, अलि सिधा भएन छ नानी बाबुले, यता बुझ्ने। 3 नम्बरमा यो यता छ, के छ भन्दाखेरि सबट्र्याक्टिङ इक्वल ट्रायंगल DOE on both sides, दुवै साइडमा ट्रायंगल DOE चाहिँ सबट्र्याक्ट गरिदियो। त्यसपछि हाम्रो 4th नम्बरमा भन्छ नभए यसलाई तपाईँले यहाँ देयरफोर अथवा यसरी लेख्दा पनि हुन्छ। त्यो दुईटा घटाउँदा के भयो त, एरिया अफ ट्रायंगल के रह्यो हेर्नुहोस् त, DEB बाट त्यो DOE घटाउँदाखेरि ट्रायंगल DOB इक्वल टु ट्रायंगल COE रह्यो है त, यो एरिया इक्वल भएको। 4th नम्बरमा अब हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस् है, अब एरिया अफ ठुलो ट्रायंगल अब BCD इक्वल टु एरिया अफ ट्रायंगल है, एरिया अफ ट्रायंगल BCD इक्वल टु एरिया अफ ट्रायंगल ACD। रिजन के होला त,
अब हेर्नुहोस् है, मैले अहिले पनि भनिसकेको छु, यहाँनिर लेखेँ नानी बाबुहरू, यो एबिसी ट्रायङ्गल छ, एबिसी ट्रायङ्गल छ, यसरी यहाँ डायगोनल छ सिडी, यो मेडियनले यो र योलाई इक्वल बनाउँछ कि मैले त्यसले बिसिडी यो ट्रायङ्गल र यो ट्रायङ्गल के छ इक्वल छ भने के हो मेडियन सिडी बाइसेक्ट दी ट्रायङ्गल एबिसी। अब 5 नम्बरमा एरिया अफ ट्रायङ्गल बीसीडी, एरिया अफ ट्रायङ्गल बीसीडी बाट यो हेर्नुहोस् है, अब मैले यहाँ फिगरमा अलिकति तपाईँहरूलाई बुझाउँछु। मैले यतापट्टि आउँ, यहाँ आएर है यहाँबाट अलिकति मजाले बुझौँ। अन्त अहिले हामी एकैछिन पछि यसलाई सर हामी एक्सप्लेन पनि गर्छौँ। ए बी सी छ, यहाँबाट सिडी छ, बी ई छ, यहाँ ओ छ, हेर्नुहोस् है। अब बी हामीले के गर्दैछौँ भन्दाखेरि बीसीडीबाट यहाँ हामीले यस्तो ट्रायङ्गल बनाएको छौँ नि त, यो ट्रायङ्गल बीडीओ घटाइदिन्छौँ है। एरिया अफ ट्रायङ्गल बीसीडी माइनस बी माइनस ट्रायङ्गल बीओडी इक्वल टु ट्रायङ्गल एसीडी माइनस ट्रायङ्गल सीओई। के थियो चाहिँ 5 नम्बरमा यो ट्रायङ्गल त बराबर बनाएको छ डिओबी र सिओई भनेपछि subtracting equal triangle triangles of statement 3 from statement 4। हेर्नुहोस् त, स्टेटमेन्ट 4 बाट स्टेटमेन्ट 3 मा यो दुईटा ट्रायङ्गल त इक्वल बनाएको छ नि त, त्यो दुईटा ट्रायङ्गललाई घटाइयो भनेपछि 6 नम्बरमा के भयो त एरिया अफ, यहाँ हेर्नुहोस् त बीसीडी बीसीडी बाट कुन ट्रायङ्गल घटायो बीओडी, यसलाई हटाइदिनुहोस् ल। के बाँकी रह्यो बीसीडी बाट बीओडी घटाएपछि बीसीओ, एरिया अफ ट्रायङ्गल बीओसी इक्वल टु उतापट्टि पनि हेरौँ एसीडी बाट के घटाइदिउँ सीओई, के बाँकी रह्यो क्वाड्रिलेटर एडिओई, के बाँकी रह्यो क्वाड्रिलेटर एरिया अफ क्वाड ए, हामीलाई के प्रुभ गर्नु छ एडिओई फ्रम स्टेटमेन्ट हो। अलिकति तल गयो कि यहाँ नानी बाबु याद गर्नुहोस् है, अलिकति नदेखिन सक्छ फेरि, अलिकति माथि सार्नेलाई 6 फ्रम स्टेटमेन्ट 5 प्रुभ। यसरी चाहिँ हामीले थ्योरम प्रमाणित गर्छौँ है। यो तरिकाले चाहिँ हामीले थ्योरमलाई चाहिँ प्रुभ गर्छौँ। नानी बाबुले अलिकति ध्यान दिनुपर्ने छ र मैले एक्चुअली सर यो थ्योरमहरूलाई बुझाउन गएँ। नानी बाबुहरू यो नै हामीले जसरी सैद्धान्तिक साथै प्रमाणित गऱ्यौँ त्यही तरिकाले A to Z त्यही तरिकाले गर्ने हो। सर मैले 1 by 1 नानी बाबुलाई भने पहिला गिभन सर र क्वेसनमा जे दिएको हुन्छ त्यही गिभन सही यहाँ सार्नुहोस्, त्यसैले तपाईँले फलो गर्ने हो, गिभन सार्न सकिहालिन्छ। दोस्रो नम्बरमा टु प्रुभ उसले त्यही माथि प्रमाणित गर्नुहोस् भनेर चाहिँ त्यही प्रमाणित गर्नुहोस् ल सर सार्ने हो, टु प्रुभ पनि नानी बाबुले गर्न सक्ने भयो। तेस्रो नम्बरमा कन्स्ट्रक्सन चाहिँ अलिकति हामीले दिमाग लगाउनुपर्छ कस्तो खालको क्वेसनलाई कसरी गर्ने भन्न। मैले यहाँ किन चाहिँ यो कन्स्ट्रक्सन यो डिई जोड्यो भने डी र ई दुइटै मिड पोइन्ट हो, मिड पोइन्ट जोडिसकेपछि के हुन्छ थर्ड साइडसित प्यारलल हुन्छ। प्यारलल भइसकेपछि त्यहाँ के हुन्छ भने हामीले त तीनटा थ्योरम पढाएको छ, एरिया प्यारललग्राम्स आर इक्वल, स्ट्यान्डिङ अन द सेम बेस बिट्विन सेम प्यारलल लाइन, ट्रायङ्गल्स आर इक्वल,
ट्रायङ्गल इज हाफ अफ द प्याराग्राम भन्न परेको छ नि, त एउटै बेस रो भएको कारणले हामीले यो दुईटा लाइनलाई प्यारल गऱ्यौँ। प्यारल गरेपछि यो दुईटा ट्रायङ्गल इक्वल भयो, यताको यो ट्रायङ्गल र यताको यो ट्रायङ्गल इक्वल भयो। त्यो दुईटा ट्रायङ्गलबाट यो कमन पार्ट घटाइदिएपछि के भयो, यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल भयो। अब यो मेडियनले यो माथिको ट्रायङ्गल र तलको ट्रायङ्गललाई इक्वल गर्छ। अब तलको ट्रायङ्गलबाट यो घटाइदिनुहोस्, किनभने यो दुईटा इक्वल भर्खर भनिसकेको छ। माथिको ट्रायङ्गलबाट यो घटाइदिनुहोस्, यो र यो प्रमाणित भयो। यसरी चाहिँ हामीले क्वेसन प्रुभ गर्ने काम गर्छौँ। सबै स्टेपहरू त्यही अनुसार गरेको छ, नानी बाबुहरूले फलो गर्नुहोला, पक्कै पनि बुझ्नुहुनेछ है त। सेम टु सेम स्टेपहरू फलो गरेको छ, 1 बाई 1 मैले त्यहाँ जे भने त्यही अनुसार लेखेको छ है। यो हाम्रो कन्स्ट्रक्सन हो। यसरी ल नानी बाबुहरू, मैले यो क्वेसनलाई यहाँ एन्ड गरेँ। सेकेन्ड क्वेसन हामी थाल्छौँ है त। ल अब यो स्टेपहरू त सबै एउटै नै हुन्छ। ओके, अब हामीसित सेकेन्ड क्वेसन छ। एकदम सजिलो खालको छ यो पनि, र अलिकति इक्जाममा धेरै सोधिएको छ। म यसको 2-3वटा प्याटर्नहरू छ, सबै प्याटर्नहरू तपाईँहरूलाई यहाँ बुझाइदिनेछु। त्यो ऐनाको क्वेसनमा त्यो ट्रायङ्गल इक्वल देखाउनु पनि सोधेको थियो, ठिकै छ, त्यसलाई पनि म अहिले दोहोऱ्याउँछु। क्वेसन नम्बर 2 लाई हामी हेरौँ है त। दिएको प्यारालेलोग्राम एबीसीडी भित्र एक्स भन्ने एक्स कुनै बिन्दु छ, एक्स कुनै एउटा बिन्दु छ, भने ट्रायङ्गल एक्सडी र एक्सडी को क्षेत्रफल छ भने ट्रायङ्गल एक्सडी र ट्रायङ्गल एक्सएबी को क्षेत्रफल सच भनेको समानान्तर चतुर्भुज एबीसीडी को आधा हुन्छ भने, प्रमाणित गर्नुहोस्। है त। ओके, हामीले यसैलाई इङ्ग्लिसमा लेख्यौँ। इन द फिगर एबीसीडी इज अ प्यारालेलोग्राम, अलिकति ओरबाट ताने। इन द फिगर एबीसीडी इज अ प्यारालेलोग्राम, in the figure ABCD is a parallelogram. X is any point within it. Prove that the sum of the area of triangle XAB and triangle XCD and XAB is half of area of parallelogram. अब हामी फिगर हेरौँ।
ABCD ABCD यहाँ कुनै एउटा x छ x यसरी जान्छ है त। अब प्रुभ दैट द एरिया अफ प्याराग्राम ABCD भनेको छ है। ओके त्यो टी भन्ने कुनै एउटा पोइन्ट आएछ ठिकै छ। क्वेसन एक्चुअली हेरौँ त नानी बाबु के भनेछ हामीलाई दिएको चतुर्भुज ABCD भित्र x कुनै एउटा बिन्दु छ भने XCD र XCD र XAB को क्षेत्रफल सच ABCD को आधा हुन्छ भन्ने प्रमाणित गर्नुस् रे। हामीलाई XCD एउटा दिया छ यो यसरी जोइन छ है अनि XAB हामीले यतापट्टि गरौँ है। यो XCD यो ट्रायंगल र मैले डट गरे र यो ट्रायंगल को सम चाहिँ इक्वल हुनु पर्यो। यो दुईटा ट्रायंगलहरु चाहिँ इक्वल हुनुपर्छ भनेर हामीलाई क्वेशनले सोधेको छ। त्यो अनुसार हामी सल्भ गर्छौं है त। अब हामीलाई हाफ अफ द एरिया अफ प्याराग्राम अब हामीले यहाँ अलिकति कन्स्ट्रक्सन गर्छौं दिमाग अलिकति लगाउनु पर्छ। यहाँ x छ है नानी बाबुहरु याद गर्नु नि यहाँ x छ p र q मान्छौं p र q x बाट चाहिँ कन्स्ट्रक्सन गरौँ कसरी यो लाइनहरुसित प्यारलल हुने गरी हामीले यो छाया पारेको र यो छाया पारेको दुईवटाको चाहिँ आधा हुन्छ। अब तपाईलाई एकदम सजिलो आइडिया सिकाइदिहाल्छु म। यो सजिलो आइडियासँग गर्न सकिनेछ। यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरु म नानी बाबुले यहाँ सिकाइ नै हाले। एकै मिनेट है। ओके नानी बाबुहरु यो फिगरमा हामीले के गरेका थियौं भन्दाखेरि माथिको यो ट्रायंगल र यो ट्रायंगल जोड्दाखेरि पुरै प्याराग्रामको आधा कति सजिलो तरिकाले म तपाईहरुलाई बुझाइदिन्छु हेर्नुस् है। सिम्पल मैले आइडिया लगाइहाले। यो एउटा प्याराग्राम यो पनि प्याराग्राम हुन्छ अब हेर त DCQP यो एउटा प्याराग्राम हुन्छ अनि यो प्याराग्रामको आधा के हुन्छ यो ट्रायंगल XCD माथिको एउटा भयो फेरि तलपट्टि ABX यो ABX पनि के हुन्छ पुरै प्याराग्रामको आधा हुन्छ हैन। यो ट्रायंगल पनि तलको प्याराग्राम आधा यो ट्रायंगल माथिको प्याराग्रामको आधा भनेपछि यो पनि आधा यो पनि आधा यो दुईटा जोड्दाखेरि पुरै प्याराग्रामको आधा हुन्छ। यति नै हो हाम्रो गर्ने स्टेपहरु है त। त्यसैले हामीले सल्भ गर्छौं। ल हामीले के छ स्टेप वाइज याद गरौँ त। सोलुसन गिभनमा के गर्ने त हामीले कहीं जे दिया छ त्यही इन द फिगर ABCD is a parallelogram X is any point within it सिद्धियो x is any point within it x चाहिँ त्यही भित्र भएको कुनै एउटा पोइन्ट हो भनेको छ एक नम्बरमा। दुई नम्बरमा टु प्रुभमा के गर्न सकिन्छ हेर्दा के चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ त एउटा x इज एनी पोइन्ट विथिन इट भनिहाल्यो। अब टु प्रुभमा त्यहाँ जे दिया छ त्यही है त। एरिया अफ ट्रायंगल XAB plus triangle XAB equal to
half of parallelogram, half of area of parallelogram ABCD. उसले त्यही भनेको छ नि त, इज हाफ अफ द प्यारालेलोग्राम एबिसिडी। यो हेर्नुहोस् त, भनेको त्रिभुज एक्सिडी र एक्सएबीको क्षेत्रफल सच यतिको आधा हुन्छ भनेको छ। त्यही नै प्रमाणित गर्नुहोला। 3 नम्बरमा कन्स्ट्रक्सन चाहिन्छ भने कन्स्ट्रक्ट गर्ने, हामीलाई कन्स्ट्रक्सन चाहिन्छ। कन्स्ट्रक्सन, लेटेस्ट ड्र PQ line from X. Let us draw PQ line from X. Let us draw PQ line through X, from X अथवा through X जे लेखे हुन्छ। through X parallel to AB, parallel to AB अथवा parallel to CD जे लेखिनु हुन्छ। 4th नम्बरमा प्रुफ। ल सिरियल नम्बर स्टेटमेन्ट सिरियल नम्बर सिरियल नम्बर 1 मा हामीले के गर्छौँ भने 1 नम्बरमा हेरौँ त। 1 नम्बरको हामीसित के छ आइडिया स्टेटमेन्टमा। हामीले पहिलो काम के गर्ने त भन्दाखेरि माथिको प्यारालेलोग्राम बनाउँ है त। हेर त, एरिया अफ ट्रायंगल XCD इज हाफ अफ प्यारालेलोग्राम एरिया अफ प्यारालेलोग्राम। त्यो प्यारालाइन जोइन गर्छ प्यारालेलोग्राम हुन्छ है। PQCD area of triangle is half of parallelogram area of triangle is half of parallelogram standing on same base and between same parallel lines। अब हामीसित सेकेन्डमा जाउँ। एरिया अफ ट्रायंगल XAB चाहिँ हाफ अफ एरिया अफ प्यारालेलोग्राम अब फेरि PQBA same as region 1, same as region 1। 3 नम्बरमा त्यो दुईटालाई एड गरौँ। एरिया अफ ट्रायंगल XCD प्लस ट्रायंगल XAB इक्वल टू त्यो दुईटालाई जोड्यौँ। त्यो दुईटा हामीले अलिकति तलबाट जोडेन नि बाबु, यहाँ अलिकति अटाउन गाह्रो भयो। हाफ एरिया अफ प्यारालेलोग्राम PQCD प्लस प्यारालेलोग्राम PQBA। 3 नम्बरमा के गरौँ त एरिया अफ दिस भनेपछि चाहिँ एडिङ इक्वेसन 1 and 2। 4 नम्बरमा जाउँ।
फोन नम्बरमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि अब यो दुईटा जोडेर के भयो ट्राङ्ग यताको त त्यही भइहाल्यो XCD प्लस ट्रायंगल XAB इक्वल टु यो ट्रायंगल प्याराग्राम PQCD र PQBA भनेको पुरै प्याराग्राम भयो नि त पुरै प्याराग्राम ABCD एडिङ फ्रम स्टेटमेन्ट 3 फ्रम स्टेटमेन्ट 3 हाम्रो प्रुफ 1 पनि यही हो प्रुफ भयो हामीलाई जे चाहिएको कुरो थियो त्यो प्रमाणित भयो हामीलाई चाहिने कुरा लगभग फ्रम स्टेटमेन्ट 3 यसरी चाहिँ हामीले यो माथिको ट्रायंगल माथिको प्याराग्रामको आधा भयो तलको ट्रायंगल तलको प्याराग्रामको आधा भयो म्हणजे यो ट्रायंगल पनि माथिको प्याराग्रामको आधा यो ट्रायंगल तलको प्याराग्रामको आधा म्हणजे यो ट्रायंगल र यो ट्रायंगल जोड्यो भने चाहिँ होल प्याराग्रामको आधा यसरी हामीले 4 वटा स्टेपमा लगेर यो पुरै कुराहरुलाई चाहिँ प्रमाणित गरौँ यसरी प्रुफ भयो र हाम्रो 5 मार्क्सको क्वेशन चाहिँ यसरी आउँछ र नानी बाबुहरुले यो सँग रिलेटेड क्वेशनहरु सल्भ गर्नुहुनेछ यसमा धेरै खालका क्वेशनहरु सोधिन्छ है नानी बाबु यो ट्रायंगल इक्वल देखाउने केसहरु पनि आउँछ यस्ता सिमिलर क्वेशनहरु धेरै छन् यी क्वेशनहरु हामीले सल्भ गर्दै जान्छौं दुईटा तिमीलाई अहिले यो रियो छ यताको जोड्ने केस पनि आउन सक्छ जसरी आए पनि गर्ने प्रोसेसहरु नानी बाबुलाई यही हो यसरी नै गर्नुहुनेछ भन्ने आशा राख्दै यसमा केही कन्फ्युजन आयो भने पक्कै पनि हाम्रो भिडियोमा चाहिँ नानी बाबुले कमेन्ट गर्नुहुनेछ हामीलाई सोध्नुहुनेछ र हामी फेरि पनि तपाईहरुले सोधेको क्वेशनहरु जिज्ञासाहरु मेटाउने छौं भन्दै आज तपाईहरुसित बिदा हुन चाहन्छु हस्त नमस्कार